अनि आजको अब मेरो अन्तिम अपडेटमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएका परीक्षणहरूमा 3 वटाको परीक्षणको नतिजा पोजिटिभ आएको छ। त्यहाँहरूमध्ये एकजना 34 वर्षीय महिला हुनुहुन्छ, एकजना 21 वर्षीय पुरुष र अर्को एकजना 41 वर्षीय पुरुष हुनुहुन्छ। दुवै पुरुषहरू भारतबाट आउनुभएको हो। उहाँहरू चाहिँ क्वारेन्टाइनमा, कैलाली र कञ्चनपुरको क्वारेन्टाइनमा रहनुभएको अवस्थामा हामीले परीक्षण गर्दा पोजिटिभ देखिएको हो। उहाँहरू दुवैलाई अहिले सेतीको प्रादेशिक अस्पताल धनगढीमा उपचारको क्रममा अहिले लगिसकेका छौँ, उहाँहरू त्यहीँ हुनुहुन्छ। त्यसै गरी जो महिला सङ्क्रमित भेटिनु भएको छ, उहाँ चाहिँ एकजना सङ्क्रमितको परिवारको सदस्य हुनुहुन्छ र हामीलाई अहिलेसम्म प्राप्त जानकारी अनुसार उहाँ चाहिँ को ट्राभल हिस्ट्री छैन। हाई, हेलो दर्शक, नमस्ते। तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्सक्राइब गर्न नभुल्नुहोला। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शकहरू, विशेष गरेर COVID-19 कोरोना भाइरसले विशेष गरेर अहिले संसारभरि नै आतङ्क मच्चाइरहेको छ र विशेष गरेर यसबाट, कोरोना भाइरसबाट नेपाल पनि अछुटो रहन सकेको छैन। विगतका दिनहरूसम्म 6 जनामा कोरोना भाइरस सङ्क्रमित भएको पुष्टि भइसकेको थियो भने एकजना जो चाइनाबाट आउनुभएकी एकजना युवती चाहिँ ठिक भएर सन्चो भएर घर फर्किसकेको अवस्था थियो भने 5 जना व्यक्तिको उपचार भइरहेको थियो र आज मात्रै विशेष गरेर फेरि अत्यन्तै दुःखद खबर मान्नुपर्छ। 3 जना व्यक्तिमा चाहिँ कोरोना भाइरस सङ्क्रमित व्यक्ति भेटिएको छ, सङ्क्रमण भएको पुष्टि भएको छ र विशेष गरेर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 1441 जनाको टेस्ट अहिलेसम्म भइसकेको अवस्था आजको मितिसम्म रहेको छ भने 59 जना चाहिँ आइसोलेसनमा भर्ना भएर बसेको छ, आइसोलेसनमा हुनुहुन्छ र विशेष गरेर रेड जोनमा 126 जना रेड जोनमा परिसकेको पुष्टि आएको छ भने राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएको विशेष गरेर परीक्षणमा चाहिँ 3 जना व्यक्तिको रिपोर्ट चाहिँ पोजिटिभ आएको छ र विशेष गरेर जुन COVID-19 चाहिँ कोरोना भाइरस COVID-19 लिएर जनस्वास्थ्य प्रयोगशालाका प्रवक्ताले यो जनाएको समाचार चाहिँ यहाँहरूको बिचमा हामी साभार गरिरहेका छौँ। ती व्यक्तिहरू को थिए भन्ने विषयमा चाहिँ विशेष गरेर व्यक्तिको नाम खुलाइएको छैन। कोरोना भाइरसबाट नयाँ 3 जना सङ्क्रमित फेला परेका छन् भनेर मात्रै दिएको छ। मुम्बईबाट फर्किएका कैलालीका 21 वर्षीय एकजना पुरुष रहेको छ भने त्यस्तै गरेर उत्तराखण्डबाट फर्किएका कञ्चनपुरका 41 वर्षीय अर्को एकजना पुरुष रहेको छ। त्यसै गरेर कैलालीको 24 वर्षीय महिला, यसअघि चाहिँ कैलालीको सङ्क्रमित भनेर चाहिँ भेटिएको एकजना पुरुषको आफन्त रहेको खुलासा भएको छ, पुष्टि भएको छ र यससँगै पहिलोपटक नेपाल भित्रै अर्को व्यक्तिमा कोरोना सङ्क्रमण भएको पुष्टि भएको छ र आज विशेष गरेर यो जुन राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले विशेष गरेर प्रयोगशाला ले COVID-19 उद्धृत गर्दै विशेष गरेर प्रवक्ताले यो जानकारी दिएको समाचार चाहिँ यहाँहरूको बिचमा हामी सम्प्रेषण गरिरहेका छौँ। अब बाँकी समाचार प्रवक्ताज्यूको हामी साभार गरिरहेका छौँ, जस्ताको त्यस्तै यहाँहरूको बिचमा राख्नेछौँ। कृपया अन्तिम समयसम्म हेरेर आफ्नो प्रतिक्रिया, सल्लाह, सुझाव दिनुहोला र विशेष गरेर हामी एकदमै हार्दिकतापूर्वक तपाईँलाई आग्रह गर्न चाहन्छौँ, COVID-19 कोरोना भाइरस एउटा रोग मात्रै नभएर एउटा महामारी हो। एउटा महामारीबाट, यो युद्धबाट हामी जित्नको लागि आम नागरिकले विशेष गरेर सरकारले गरेका निर्णयहरूलाई, सरकारले गरेका घोषणाहरूलाई हामीले कार्यान्वयन गर्दै, व्यवहारमा लागू गर्दै अगाडि बढ्नु जरुर छ किनभने यसले सर्वसाधारणलाई मात्रै होइन कि सानादेखि ठुला र सम्पन्नदेखि विपन्न हरेक वर्गका हरेक जातिका व्यक्तिलाई, मानिसलाई सङ्क्रमण हुने भएकोले गर्दाखेरि र यो विशेष गरेर
व्यक्तिको सम्पर्कबाट चाहिँ कोरोना भाइरस सङ्क्रमण हुने भएको कारणले गर्दाखेरि कृपया एकदमै तपाईँ सुरक्षित रहनुहोस्, घरभित्रै बस्नुहोस्। लकडाउनको अवस्थामा तपाईँ हामी छौँ, लकडाउनभित्रै जहाँ हुनुहुन्छ त्यही बस्नुहोस्। यही अनुरोध गर्दै बाँकी जस्ताको त्यस्तै हामी प्रस्तुत गर्नेछौँ, कृपया हामीसँगै रहनुहोला। कोभिड-19 अपडेट लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता उपस्थित भएको छु। यहाँले सबलाई स्वागत गर्न चाहन्छु। अपडेटको पहिलो अपडेट, हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा हालसम्म 1,441 टेस्टहरू भएका छन्। बाहिर 6 थप ठाउँहरूमा भएका छन्। त्यो भनेको जनकपुर धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, हेटौडा, पोखरा, धनगढी र सुर्खेतमा। त्यसै गरी यो चितवनमा र बुटौलमा जडानको कार्य सकिन थालेको छ र भोलिबाट परीक्षण हुने कुराको जानकारी हामीलाई प्राप्त भएको छ। आइसोलेसनको अपडेटमा काठमाडौँ उपत्यकामा हामीलाई प्राप्त जानकारी भएसम्म 15 आइसोलेसनमा हुनुहुन्छ, उपत्यका बाहिर 54 हुनुहुन्छ। यसरी 69 आइसोलेसनमा हुनुहुन्छ। आज हाम्रो 2 कल सेन्टर 1133 र 1115 जम्मा आएका कलहरूमध्ये 3,465 कलको हामीले एड्रेस गरेका छौँ, सम्बोधन गरेका छौँ। त्यसै गरी हाम्रो नयाँ वेबसाइट covid19.mohp.gov.np र मोबाइल एप्लिकेसनमा आफ्नो लक्षणहरू इन्ट्री गरिएको सङ्ख्या, सेल्फ इभ्यालुएसनको लागि इन्ट्री गरिएको सङ्ख्या 6527 छ। आजसम्म रेड जोनमा परेका 126 हुनुहुन्छ र यी 126 हामीले फोन मार्फत र हाम्रो सम्बन्धित महाशाखा मार्फत ट्रेसिङ गर्ने कामहरू भइरहेको छ। र आज पनि केही यो इन्ट्रीहरू चाहिँ अलिकति करेक्ट नभएको हामीले पाएका छौँ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो मिसनलाई यहाँहरू घर बसी बसी आफ्नो इभ्यालुएसन, आफ्नो मूल्याङ्कन गर्न सक्नुहुन्छ कि कोभिड-19 म सम्भावित सङ्क्रमित हुन सक्छु या सक्दैन भनेर। यो कार्यको लागि आफ्नो चाहिँ करेक्ट इन्फर्मेसनहरू चाहिँ त्यहाँ इन्ट्री गरिदिनु होला। त्यसै गरी अब बारम्बार सोधिएका मुख्य प्रश्नहरूमा धेरैजसो आज पनि स्वास्थ्य कर्मीहरूको सुरक्षा सामग्री र यो पिपीको बारेमा छ। त्यसको लागि चाहिँ दुरुपयोग भएको कुराहरू पनि हामीले धेरैजसो पाएका छौँ। त्यसै गरी क्वारेन्टाइनमा 14 बसिसक्दा मेरो लक्षण देखिएन, अब के गर्ने भन्ने कुरा पनि आएको छ। यसको दुईवटाको मैले जिज्ञासा मेटाउनु पर्दाखेरि, अब मैले हिजो पनि अनुरोध गरेको थिएँ, पिपी चाहिँ हामीलाई यसै पनि सर्टेज छ, अस्पतालहरूमा पिपीको समुचित प्रयोग हुन जरुरी छ, त्यसले गर्दाखेरि अनावश्यक रूपमा प्रयोग गर्ने र चाहिँ सञ्चार माध्यममा पोस्ट गर्ने नगरिदिनु हुन हामी हार्दिक अनुरोध गर्छौँ। र क्वारेन्टाइनको कुरा गर्दाखेरि 14 बसिसकेको अवस्थामा तपाईँहरू अझ पनि क्वारेन्टाइनमा नै बस्नुपर्ने हुन्छ। हामीले यो सबैको लागि हो र अहिले लकडाउनको स्थितिमा घरमै बसिदिन हामी सबै पनि एक किसिमको क्वारेन्टाइनमै भएको अवस्था छ। राम्रो भयो, लक्षण देखिएन, तर पनि हामीले देखेको अनुसार अहिले 14 क्रस गर्दाखेरि पनि केहीलाई पोजिटिभ देखिएको छ। हामीले पुनः परीक्षण गर्दा त्यो हिसाबमा हेर्दाखेरि क्वारेन्टाइन को अवधि चाहिँ बढ्नै देखिन्छ र यहाँहरू चाहिँ क्वारेन्टाइनमै बसिदिनु होला र हाम्रो कल सेन्टर र मोबाइलहरूमा आफ्नो स्वास्थ्यको बारेमा जानकारी दिन सक्नुहुन्छ। अनि आजको अब मेरो अन्तिम अपडेटमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएका परीक्षणहरूमा 3 को परीक्षणको नतिजा पोजिटिभ आएको छ। त्यहाँहरूमध्ये 1 34 महिला हुनुहुन्छ, 1 21 पुरुष र अर्को 1 41 पुरुष हुनुहुन्छ। दुवै पुरुषहरू भारतबाट आउनुभएको हो। उहाँहरू चाहिँ क्वारेन्टाइनमा
कैलाली र कञ्चनपुरको क्वारेन्टाइनमा रहनुभएको अवस्थामा हामीले परीक्षण गर्दा पोजिटिभ देखिएको हो। उहाँहरू दुवैलाई अहिले सेतीको प्रादेशिक अस्पताल धनगढीमा उपचारको क्रममा अहिले लगिसकेका छौँ, उहाँहरू त्यहीँ हुनुहुन्छ। त्यसै गरी जो महिला सङ्क्रमित भेटिनु भएको छ, उहाँ चाहिँ एकजना सङ्क्रमितको परिवारको सदस्य हुनुहुन्छ र हामीलाई अहिलेसम्म प्राप्त जानकारी अनुसार उहाँ चाहिँ को ट्राभल हिस्ट्री छैन। त्यसले गर्दाखेरि यो पहिलो केस हामी दोस्रो चरणमा प्रवेश गरेको देखिन्छ। यो भनेको सङ्क्रमित व्यक्ति जो अहिलेसम्म बाहिरबाट आउनुभएको थियो उहाँहरू मात्रै सङ्क्रमित देखिरहेको अवस्थामा एकजना चाहिँ अहिले परिवारको सदस्यमा सङ्क्रमण गएको देखिन्छ। यसलाई हामी लोकल ट्रान्समिसन भनेर भन्छौँ। अब यो के हो भनेर मैले भन्नुपर्दाखेरि यो चाहिँ अब सङ्क्रमित व्यक्तिबाट अर्को व्यक्तिमा सरेको पहिलो केस हो नेपालमा र यसले पनि थप पुष्टि फेरि के गर्छ भन्दा क्वारेन्टाइनमा कति अनिवार्य रूपमा र कति सावधानीपूर्वक बस्नुपर्छ भन्ने कुरा यसले देखाउँछ। त्यसले गर्दाखेरि यो स्प्रेड नहुन दिनको निम्ति, यो फैलिन सङ्क्रमण चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा फैलिन नदिनको निम्ति जो विदेशबाट आउनुभएको छ उहाँहरू सबैले अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्ने र सावधानीका सबै उपायहरू अवलम्बन गर्नुपर्ने हुन्छ, जसले गर्दा आफ्नो परिवारका सदस्यहरूलाई यो सङ्क्रमण नसरोस्। त्यसले गर्दाखेरि हामी चाहिँ यो मोडमा चाहिँ अहिले पुगेको छौँ र तिनैजना या महिला पनि अहिले हाम्रो सेतीको प्रादेशिक अस्पतालमा हुनुहुन्छ। यसरी दुईजना टेको अस्पतालमा, दुईजना बागलुङ स्थित अस्पतालमा र चारजना धनगढी अस्पतालमा गरेर आठजना केसहरू उपचारको क्रममा अहिले हुनुहुन्छ। टोटल केसको सङ्ख्या 9 पुग्यो, एकजना चाहिँ पहिला निको भएर गइसकेको अवस्था छ र सबै सङ्क्रमितको अवस्था चाहिँ अहिले सामान्य नै छ। यो विषयलाई हेर्दाखेरि हामीले, म फेरि पनि जोड दिन्छु, अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हामीले टेस्टिङको दायराहरू बढाइरहेका छौँ। यहाँहरूले रिपोर्टमा पनि देखिराख्नु भएको छ, दिन प्रतिदिन हामी टेस्टिङहरू बढाइरहेको छौँ र क्वारेन्टाइनमा पनि अनिवार्य रूपमा बस्दिन यहाँहरूले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। त्यसैले यो सङ्क्रमण रोक्नलाई हामी सबैले यो हिसाबमा काम गरौँ भन्दै म चाहिँ यो अपडेट यहीँ अन्त्य गर्छु। धन्यवाद।